सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गोरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्याप्छ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्याप्छ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के सम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दावी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनको लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोर मापदण्ड अपनाउने हो, म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्याप्छ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन, म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु। र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देशबाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ, यो पाटोमा सोच्ने कि नसोच्ने, म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिक बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक, अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063 पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको उपदफा 3 देखि 8 हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ, सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाब हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली ड्यासपोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गरायो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी
गैरआवश्यक नेपाली ऐन सम्बन्धीको ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकले नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैरआवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ म सरकारसँग यो पनि सोध्न चाहन्छु र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि फुटपाथहरू चौडा बनाउनको लागि हरियाली प्रबन्धन गर्नको लागि सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यू रोडमा खनेर बनाउने काम गर्दै थियो सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो ठिक छ सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय लैनचौरदेखि लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्दै खाल्दा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ त्यो बनाउनको लागि पनि महानगरपालिकाहरू त्यहाँ खनिदिनुपर्ने हो होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ म सम्मानित सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ धन्यवाद प्रतिवेदनमा मेरो खास फरक मत थियो मैले फरक मत दर्ज गराएको थिएँ मेरो मन्तव्यमा जानु अगाडि यो लिबरल आर्ट्स हो यो फाइन आर्ट छैन मैले पनि लिबरल आर्ट्स नै पढेको हो म्याथमेटिक्समा पढेको हो इकोनोमिक्समा पढेको त्यसैले यो सपोर्ट गर्दै गर्दाखेरि दिस इज ब्याचलर्स इन लिबरल आर्ट्सको लागि गरेको हो नट कि फाइन आर्ट्स यो म क्लियर गर्न चाहन्छु र सामान्य सभामुख महोदय मैले अघि पनि निवेदन गरेँ यो प्रतिवेदनमा मेरो फरकमा थियो त्यसैले यो प्रतिवेदन बहुमतबाट पास भएको हो समितिबाट भएको विश्वविद्यालयहरू तहस नहस छन् आकस्मिक समयमा एएफयुको कुरा उठाइयो कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो र भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो अब यही सदनमा यो मर्ज गर्नु पर्यो यो के भन्छ लेस देन 100 विद्यार्थीहरू भएको 15,000 विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ यो युजिसीसँग अफिलिएटेड 12 युनिभर्सिटिज छ प्रदेशमा कन्टिन्युसली खोलिएको छ र युनिभर्सिटी खोल्नु हुँदैन म भन्दिनँ तर युनिभर्सिटी खोल्दाखेरि आर्थिक दायित्व पब्लिक फन्डमा नपर्ने गरी खोल्नुपर्छ यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21 यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ त्यो बुँदामा त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेका थिएँ शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ अनिवार्य र निशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ म सोध्न चाहन्छु किनभने मैले यो समितिमा पटक पटक सोधेर नभएको हो प्रभुत्व वर्गसँग जसले यसको च्याम्पियन गरिरहेको छ यसको बिजनेस प्लान कति हो यसलाई खास पैसा कति पर्छ यसलाई खास पैसा कति पर्छ यो करोडमा आउने हो कि यो अरबमा आउने हो कि कतिचोटि मागेँ पाएन मन्त्री भएर पनि मागेँ तर पनि पाएन अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर त्यो आश्वासनको भरमा राज्यको दायित्व राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छ हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने त्यसको अप्टिमल युज कसरी गर्ने भने एमपीको ड्युटी हो एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो र म यो सदनमा भन्न पनि चाहन्छु यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079/5/1 पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर मन्त्रालयले अर्थ मन्त्रालयले दिएको पत्र छ त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेस भएको तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले राज्यमा एडिसनल भार थप्छ र म भन्न चाहन्छु यो नेपाल विश्वविद्यालयमा आबद्ध सबै विद्वान व्यक्तित्वहरूलाई तपाईँको सोसियल क्यापिटल दलीय राजनीति क्षेत्र मुक्त शिक्षा क्षेत्र बनाउनलाई मलाई चाहिएको छ हामीलाई चाहिएको छ जति लबिङ हरेक एमपीलाई फोन टेक्स्ट कल गरेर गर्नुभयो त्यति नै मेहनत यो सबै विश्वविद्यालयमा
राजनीतिक हस्तक्षेप हटाउनलाई चाहियो। टियुको 32 भवन रेड स्टिकरमा छ 72 सालको भुइँचालोदेखि, त्यसको लागि पैसा छैन। अमृत साइन्स क्याम्पस रातो स्टिकरमा हाम्रो बच्चाहरू पढिरहेछन्, त्यो बनाउनको लागि पैसा छैन। त्यो एक्जिम ब्याङ्कले जडा गरेर गाडेर बसेछ। अर्थसँग पटक पटक समन्वय गरेर त्यो पैसा अर्को ठाउँमा लाउन हाम्रो विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। अर्को एकचोटि भुइँचालो आयो भने मोर देन 30 क्याम्पसेसहरू टियुको रातो स्टिकरमा छन्। अब हामी एज अ सांसद केसमा पैसा लगाउने, यो हामीले कतै चुक्यौँ कि जस्तो लाग्छ। र त्यो सोसियल क्यापिटल नेपालको युनिभर्सिटी विद्यालय सबैमा दलीय राजनीति मुक्त क्षेत्र बनाउनलाई तपाईँहरूको सोसियल क्यापिटल मलाई चाहिन्छ, देशलाई चाहिन्छ। यो मैले तपाईँहरूलाई आह्वान पनि गरेँ। धन्यवाद। मैले एकचोटि अगाडि पनि बोलेको थिएँ, बुढी खोला मोरङ सुनसरी क्षेत्रभित्र विशेष गरेर यो खोलाले यति धेरै अब कहाली लाग्दो अवस्थाहरू सिर्जना गरिरहेको अवस्था छ। तथापि पनि यो खोला करिडोर बनाउनको लागि प्रदेश सरकार समानीकरण आयोजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा यो विस्तृत अध्ययन पनि भएको थियो सभामुख महोदय, र तिनै सरकारले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि जग्गाको मुआवजा दिने गरी अथवा मुआवजालाई चाहिँ जग्गा चाहिँ यत्तिकै दिने गरी भनेर त्यसमा राखेको थियो, र अध्ययन पनि विस्तृत अध्ययन डिपिआर पनि भइसकेको करिडोर चाहिँ तर यो कहाँ हरायो। म सभामुख मार्फत सम्बन्धित तत्त्व सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन अनुरोध गर्दछु। माननीय सदस्य भीमप्रसाद आचार्य। सभामुख महोदय, सुनसरी जिल्लाको इनुरुवा नगरपालिकाबाट देवानगञ्जको 4 जाने कौवाखोजसम्मको बाटो निर्माणमा ढिलाइ भइरहेको छ, तीव्रता दिनुपर्ने। इनुरुवाबाट साहेबगञ्ज जाने बाटोलाई जुन ढिलाइ भइरहेको छ त्यसमा पनि तीव्रता दिनुपर्ने। कप्तानगञ्जबाट साहेबगञ्ज जाने बाटो पनि ठप्प छ निर्माण, अहिले त्यसलाई पनि तत्काल सुचारु गर्नुपर्ने। देवानगञ्ज गाउँपालिकामा 98% किसान छन्, त्यहाँ कृषि पशु र भेटेरिनेरी अध्ययनको कलेज सञ्चालन गर्नुपर्ने। देवानगञ्ज कृषि विद्युतीकरण कार्यक्रम विलम्ब भइरहेछ, अविलम्ब अगाडि बढाउनु पर्ने, र त्यसमा यो बोरिङ गर्ने र पानी तान्ने मेसिन किसानलाई निःशुल्क उपलब्ध गराउनु पर्ने। यो कुरा म सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य मनिष झा। सम्माननीय सभामुख महोदय, धनुषा जिल्ला यो देशको धेरै नै सम्भावना भएको जिल्ला हो, जसले राजनीतिक, शैक्षिक र अहिले रेमिटेन्सको कुरा गरौँ, त्यसरी नै कृषि उपजको कुरा धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको छ, योगदान गरिरहेको छ। 3% जनसङ्ख्या यो देशको त्यो जिल्लामा छ, तर 2 कुराले गर्दा अहिले हामी मारमा परिरहेको छौँ। एउटा, पर्यटनको त्यति धेरै सम्भावना भएको जिल्लामा अध्यागमन कार्यालय छैन, रेल त छ, रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन, एउटा कुरा। अर्को, 3% लगभग 9 लाख जनसङ्ख्या भएको जिल्लामा इलाका प्रशासन कार्यालय एउटा मात्र छ, त्यसैले गर्दा प्रस्तावित ढल्केवर र धनुषा धामको इलाका प्रशासन कार्यालयको काम यथाशीघ्र अगाडि बढाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य माधव सापकोटा। सभामुख महोदय, संसदको पूर्वाधार विकास समितिका हामी 11 सांसदहरू हिजो र आज खासा र काठमाडौँलाई जोड्ने अरनीको लोकमार्गको 114 किलोमिटरको अवलोकन गरी सिधै यो संसदमा आइपुगेका छौँ। धुलीखेलदेखि खावासम्मको जम्मा 4 किलोमिटर निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण सो क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न भएका छन् र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ। दोलालघाटदेखि तातोपानीको खण्डमा विभिन्न क्षेत्रमा पहिरो र सडकहरू जीर्ण हुँदा त्यहाँको यात्रा झनै कठिन छ। त्यहाँ 1,23 करोडको रकम चालु आर्थिक वर्षका लागि छुट्याइएको छ, तर पनि आशंकासहितको आशा पैदा भएको छ। सडकमा स्याउ लगायतका महत्त्वपूर्ण सामानहरू अलपत्र छन्। गत वर्ष 13,51 करोड राजस्व सङ्कलन गरेको तातोपानी पुग्ने सो बाटोको स्तरोन्नति र मर्मसम्मरका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। साथै सो भ्रमणमा सामेल रहनुभएका मान्य सदस्यहरू, सचिवालयका कर्मचारीहरू, काभ्रे र सिन्धुपाल्चोका जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।
माननीय सदस्य मीना तामाङ। सभामुख महोदय, सुशासनको नाराले गठजोड बन्न पुगेको यो सरकार 2 महिना बितिसक्यो। नेपाली जनतालाई हात्ती आयो हात्ती आयो सुन्ने भएको छ भने यो सरकारको दिनचर्या अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन्। सभामुख महोदय, यो गरिमामय सदनमा जनप्रतिनिधिहरूले आकस्मिक सुन्ने र विशेष समयमा उठाएको विषयहरूको जवाबदेही त हुनु पर्छ कि पर्दैन म प्रश्न गर्न चाहन्छु। बत्ती मुनिको अध्यारो भने चाहिँ राजधानी नजिकै रहेको काभ्रे जिल्लाको अरनीको राजमार्ग खावा सडकको विषयमा सदन र सडक र सदनमा पटक पटक यो विषयवस्तुहरू उठाइरह्यो अनुगमन गरे जस्तो गर्यो तर यसको कुनै पनि निराकरण नभएको कारणले गर्दा काभ्रेली जनता। माननीय सदस्य मुक्ता कुमारी यादव। सम्माननीय सभामुख महोदय, आज 24 गते नेपालको प्रथम जननिर्वाचित जननायक महामानव बिपी कोइरालाको 111 जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। र बिपीले राख्नुभएका विचारहरू आज पनि धेरै सान्दर्भिक छ र एकदम प्रेरणादायक छ। सबैले उहाँको विचार सिद्धान्तलाई के अरे स्मरण गरेर के अरे अर्पण गर्नुपर्दछ र व्यवहारमा उतार्नु पर्दछ। बिपी भन्नुहुन्थ्यो, राजनीतिकमा म लोकतन्त्रवादी हुँ र साहित्यमा अराजकतावादी हुँ। बिपी कोइराला राजनीतिक चिन्तनलाई व्यवहारमा उतार्नुहुन्थ्यो। प्रजातन्त्र, समाजवाद, मानव अधिकार। माननीय सदस्य मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, 2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्तरु र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य मेनुका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, तुल्सीपुर उपमहानगरपालिकाको केन्द्रमा रहेको बिग स्कुल सेन्टर माविमा अहिले 2800 विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। यो विद्यालय 2027 सालमा स्थापना भएको हो र त्यसको कम्पाउन्ड वालभित्र अहिले 5 वटा विद्यालय, 10 वटा शौचालय, खानेपानी ट्याङ्की लगायत रहेको स्थान झन्डै 5 कट्ठा 10 धुर जग्गा 2040 सालमा तत्कालीन अञ्चल प्रहरी कार्यालयमा दर्ता गरिएको रहेछ र जब जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने क्रममा त्यो नयाँ भवन बनाउन रोकिएको छ। अहिले विद्यार्थीहरू 3 सिफ्टमा अध्ययन गरिरहेका छन्, बिहान, दिउँसो, बेलुका गरेर। तसर्थ म सभामुख मार्फत गृह मन्त्रालय र गृहमन्त्रीज्यूको माननीय सदस्य मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय,
भारतीय वाहनहरू नेपाल प्रवेश गर्दा रोड परमिट ट्याक्स हालै दोब्बर बढाएकोले पर्यटक र पर्यटक व्यवसायीमाथि तथा अन्य व्यवसायमाथि नेपाल सरकारले कुठाराघात गरेको छ। त्यसकारण सरकारले यस ट्याक्स माफीमाथि पुनर्विचार गर्न आवश्यक छ। ट्याक्स मात्र बढाएर आर्थिक मन्दीमा सुधार हुँदैन। भारतीय पर्यटक अधिकतर सङ्ख्यामा एक दुई दिनको लागि मात्र नेपालमा रही फर्कन्छन् र केही चाहिँ लामोसम्म आउँछन्। पहिलेदेखि नै ट्याक्स अत्यधिक बढी थियो, अब झन बढाएर पर्यटक व्यवसाय ठुलो अवरोध पुर्याएको छ। यसै गरी ठुला वाहन र ट्याक्स बढेको वाहनमा ट्याक्स बढेकाले महँगाइ पनि बढ्न जान्छ। 600 रुपियाँ प्रतिदिन सानो वाहनमा ट्याक्स भनेको मध्यम आर्थिक स्थितिको पर्यटकलाई बाधा पुर्याउने हो। आर्थिक बढी माननीय सदस्य रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुखज्यू, यस गरिमामय सदनमा हामी सबैले सुनिरहेका छौँ बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने, भित्र आउने देश अब बङ्गलादेश बन्छ श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने, आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन, रचनात्मक सहयोग कता हो कता, खालि बिग्रेको मात्र देख्ने, सप्रेको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन। बनाउन चाहिँ के पहल गर्नुभयो? यहाँ विदेश जाने युवाहरूको डाटा पढ्नुहुन्छ, यतिले एनओसी लिए, यति हजारले देश छोडे, यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ? अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी, दिनमै 2,30,000 दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न। माननीय सदस्य रणेन्द्र बराली। सम्माननीय सभामुख महोदय, कवि केदारमान व्यथित भन्नुहुन्छ, नराम्रो होला परिणाम बरु कालो सर्पसँग जिस्क, देशको अहममाथि प्रहार गरी मसँग नजिस्क। कविको भनाइलाई चुनौती दिँदै हाम्रा नेताहरू सत्ताको दम्म देखाएर प्रतिपक्षलाई उद्दण्ड भन्दै राउन्ड किक हान्ने भनेर जिस्कन्छन्, कहिले कुलमान घिसिङ जस्ता कर्मचारीहरूको हुर्मत हर्ने भनेर जिस्किन्छन्, मान्यहरू हिंसा शब्दको खेती गर्दै मुक्ति योद्धाहरूसँग जिस्कन्छन्, कुनै मन्त्रीले कसैको जिब्रो थुच्छु भनेर जिस्कन्छन्। उता चितवनको कृषि विश्वविद्यालयमा विद्यार्थीहरूको झडपका कारण पढाइ ठप्प भएको छ, सरकार रमिति भनेर बसेको छ। म त भन्दैछु, पक्ष र प्रतिपक्षको राप अलाप नछोडेर राष्ट्र निर्माणमा लागौँ, आपसी बम बौछारमा लिप्त नभई आफैलाई भरोसा गर्ने पार्टी र जनतासँग नजिस्कौँ। कवि केदार। माननीय सदस्य रमा कोइराला पौडेल। सम्माननीय सभामुख महोदय, आज 24 भाद्र जननायक बिपी कोइरालाको जन्म जयन्ती, सर्वप्रथममा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो छापामा आएका केही दिनदेखि आएका 2 विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। एउटा जितपुर बारा सिमरा उपमहानगरपालिकाको कर्मचारीलाई अमेरिका जानबाट मन्त्रीज्यूले रोक्नुभयो भन्ने कुरा सर्वत्र छायो छापामा। त्यो के कारणले मन्त्रीज्यूले रोक्नुभएको त्यो संसदमा मैले जानकारी पाउनुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी प्रदेश सदस्य माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ, निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीय ज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउने नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै म पुनः। माननीय सदस्य राजेन्द्र बजगाई।
सामान्य सभामुख महोदय, विषय आषाढ़ 13/2081 को हो। गोर्खा जिल्लाको चुनुमरी गाउँपालिकाका घुर्मे लामाको उद्धार नपाएर मृत्यु भयो। यो क्षेत्रका नागरिकहरु 2043 सालतिरको विषय हो। श्री पाँच वीरेन्द्रको त्यहाँ भ्रमण भएको थियो गोर्खाको उत्तरी क्षेत्रमा, अनि श्री पाँच वीरेन्द्रले त्यहाँका स्थानीय नागरिकहरूलाई सोध्नुभयो कि तिमीहरूलाई कसले हेर्छ। नागरिकको उत्तर थियो, हामीलाई हाम्रो राजाले हेर्छ। तिम्रो राजा को हो? हाम्रो राजा वीरेन्द्र हो। त्यो राजा कहाँ छ? वास्तवमा उहाँहरूले श्री पाँच वीरेन्द्रलाई त्यो इङ्गित गरिरहेको थिएन। उहाँहरूले तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य वीरेन्द्र कुमार पोखरेलको सम्झना गरिरहेका थिए। यो क्षेत्रका नागरिकहरूलाई उद्धारमा, हामीले निषेधित क्षेत्रको कारणले गर्दाखेरि उद्धार उपचार गर्न माननीय सदस्य रामकृष्ण यादव। सम्माननीय सभामुख महोदय, जननायक विश्वेश्वर प्रसाद कोइरालाको 111 जन्म जयन्तीको अवसरमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै दैनिकको उपभोग गर्ने खाद्य वस्तु, चामल, दाल, तरकारी, चिनी, तेल, गेहूँ, पिठो लगायतमा मूल्य वृद्धि भएको छ, त्यसलाई नियन्त्रण गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दसैँ तिहारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव र मिसावटबाट उपभोक्ता ठग्ने स्थिति अन्त गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी मेरो निर्वाचन क्षेत्रको जनकपुर, जदुखा र मरानसम्मको जुन सडक छ, त्यो सडक अन्तर्गत एउटा गाउँ छ नरहा, त्यो हिलै हिलो भएको अहिले बाटो भएको छ, त्यसलाई मरम्मत सम्हार गर्दिन पनि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी उख किसानको सम्बोधन गर्न आग्रह गर्दछु। दुध उत्पादक किसानको बकेता रकम उपलब्ध गराउन पनि आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य रामहरि खतिवडा। सभामुख महोदय, सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिर मार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीवासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु। व्याकुल महिलाले, सिद्धिचरण श्रेष्ठ र बलबार राईले चिनाएको ओखलढुङ्गाका स्थानीय तहमा जाने बाटाहरू बाढी पहिरो र वर्षाले ध्वस्त भएका छन्। ती सबै ओडा र पालिकामा जाने बाटो छिटो निर्माणका लागि अनुरोध गर्न चाहन्छु। आज प्रथम जननायक प्रधानमन्त्री जनताबाट निर्वाचित बिपी कोइरालाको जन्मदिन उहाँलाई स्मरण गर्न चाहन्छु। जय होस्, सबैको जय होस्। धन्यवाद। माननीय सदस्य रुक्मणी राणा बराइली। सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जाल खोली साध्य भएन। सामाजिक सञ्जाल अन गर्ने बित्तिकै आउँछ गालीको वर्षा। कारण, अधिकांश बाटो निर्माणको सन्दर्भमा ठेकेदारले ढिला सुस्ती र लापरवाही गरेका कारण जनताले भोग्नुपर्ने र झेल्नुपर्ने कष्ट र शास्ति हो। सभामुख महोदय, ठेकेदारले बाटो नबनाउने, समयमा काम सम्पन्न नगर्ने, ठेकेदार र कम्पनीलाई राज्यले कारवाही नगर्ने, जनताले गाली र बेजति चाहिँ जनप्रतिनिधिले खाइरहनु पर्ने। सभामुख महोदय, हामी काभ्रे जिल्लाका जनप्रतिनिधिले पटक पटक यो विषय उठाएका छौँ तर सुनवाई भएको छैन। काभ्रे अरनीको कोदारी राजमार्ग अन्तर्गत धुलिखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीले 22 महिनामा सम्पन्न गर्ने भनेको समय सकिएर 5 महिना बित्दा पनि 4 किलोमिटर बाटो सम्पन्न हुन नसक्नु, योभन्दा गैर जिम्मेवारी के हुनसक्छ? सडक व्यस्त अस्त व्यस्त छ, एम्बुलेन्ससम्म चल्न सकेको छैन, स्कुल क्याम्पस पढ्ने विद्यार्थी पढ्न जान। माननीय सदस्य रेखा यादव। सभामुख महोदय, पेरिस पारा ओलम्पिकमा नेपालले काँस्य पदक प्राप्त गरेको छ। आज देशको शिर उच्च र गौरवान्वित भएको छ। काँस्य पदक दिलाउन सफल हुनुहुने ताइक्वान्डो खेलाडी राष्ट्र किसान पलेसा गोवर्धनलाई
हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै उहाँका परिवार र प्रशिक्षक ज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र सँगसँगै अरू खेलमा पनि भाग लिनुहुने खेलाडीहरूलाई पनि शुभकामना तथा बधाई दिन चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, यदि हामीले आउँदा दिनमा स्वर्ण पदक रजत पदकका यदि अपेक्षा राख्छौँ भने हामीले खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरौँ। सम्बन्धित निकायलाई मैले यहाँको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि खेलाडीहरूमाथि लगानी लगा। माननीय सदस्य रेखा शर्मा। सम्मान्य सभामुख महोदय, 2079 सालसम्म सम्पन्न भइसक्नुपर्ने भन्ने टेन्डर गरिएको बुटोल सडक बुटोल नारायणघाट सडक खण्ड अहिलेसम्म पुरा नहुँदा र सामान्य मर्मतको काम पनि नहुँदा सडक यात्रुहरू अत्यन्तै कष्टका साथ यात्रा गरिरहेका छन्। सामान्य अवस्थामा 1.5-2 घन्टाको बिचमा पुगिने बुटोल नारायणघाट सडक खण्ड ठुल्ठुला खाल्डा पनि पुरिएको छैन र अहिले सो सडकमा यात्रा गर्दा 6-7 घन्टा समय लाग्छ, त्यो पनि अत्यन्तै कष्टपूर्वक। ठेकेदारलाई पैसा भुक्तान समयमा नगरेकोले सडक निर्माण गर्ने ठेकेदार नै सडक अलपत्र पारेर छोडेर हिँडेको भन्ने भनाइ पनि छ। तसर्थ चाडबाडको मुखमा हामी छौँ, यस्तो सडकमा यात्रा गर्दा दुर्घटना बढ्ने निश्चित छ। सभामुखज्यू मार्फत सरकारका मन्त्रीज्यूहरूलाई एकपटक यो सडकमा यात्रा गर्न अनुरोध गर्छु र यो यात्रा गरेर सर्वसाधारणको दुःख अनुभूत गर्दै यो भुक्तानी लगायतका जे जति समस्याहरू छन् ती समस्याहरूको तत्काल समाधान गरी सडक निर्माणको काम तत्काल थालियोस् र त्यो नहुँदासम्म सडकका खाल्डा खुल्डी पुगेर थोरै यात्रालाई सहज बनाइयोस् भन्ने अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य रोशन कार्की। सभामुख महोदय, आज स्वर्गीय बिपीको जन्म जयन्ती, उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। उहाँले नेपाललाई राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैन थियो। त्यसकारण म नेपाली काङ्ग्रेसका समस्त मान्यज्यूहरू र कार्यकर्ताज्यूहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु। दसैँ आज नेपालीहरू आम नेपालीहरूको लागि दशा भएको छ। सभामुख महोदय, दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ, दैनिक उपयोगको सामानहरू बढेको छ र कालो बजारीहरू पनि व्यापक रूपबाट बढेको छ र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालो बजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राई त्राई छन्। म यसप्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार माननीय सदस्य लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, बाँकेको नरेनापुरमा हैजाको सङ्क्रमणले जड बसालेको छ। अस्पतालको बेडमा होइन खटियामा हैजाको पेसेन्टहरूलाई सुताई इलाज गर्नुपर्ने विडम्बना छ। स्वास्थ्य चौकीमा होइन चौरमा स्वास्थ्य जाँच भइरहेको छ। सलाइन पानी पिलरमा र भित्तामा झुन्ड्याएर दिइरहेको अवस्था छ। ट्याङ्की छ तर ट्याङ्कीमा पिउने पानी सफा छैन। नरायणपुरको एक घरकै एकै परिवारका छोरी आमा सासुआमा 12 महिना सानो बच्चा हैजाको कारण मृत्यु भएको छ। यस्तो दयनीय अवस्था हेर्दा कसको मन नआत्तेल। त्यसैले सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र इन्डियामा हालै मात्र मङ्की पक्स रोगको सङ्क्रमण भेटिएको आशंका गरिएको छ। नेपालको बोर्डरमा कडाई नगरे नेपालमा पनि देखिन सक्छ। मङ्की पक्स सङ्क्रमणबाट बच्न अपनाउनु पर्ने कदमहरू बेलैमै सरकारलाई गर्न लगाई आह्वान गर्दछु। धन्यवाद। माननीय सदस्य लाल प्रसाद सावान लिम्बू। सम्मान्य सभामुख महोदय, यस संसदमा लाल पूर्जा वितरण ढिलाइ भएको विषय धेरै पटक राखिसकेको छु। 2047 सालपछि मात्र 18 वटा भूमि आयोगहरू बने र विघटन भए तर ठोस परिणाम प्राप्त भएको छैन। आजसम्म करिब 13 लाख भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले लाल पूर्जा पाउने आशामा बसेका छन्। सभामुख महोदय, आर्थिक वर्ष 2081-82 सरकारको नीति तथा कार्यक्रममा 5 लाख सुकुम्बासीलाई लाल पूर्जा दिने लक्ष्य लिएको छ। यो स्वागत योग्य कदम हो। यो लक्ष्य पुरा गर्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित
बसोबासीहरूको समस्या दिगो समाधानको लागि अधिकार सम्पन्न भूमि आयोग गठन गरी लाल पूर्जा वितरणको काम सम्पन्न गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, हामी भर्खरै तिजलाई बिदा गरेर दसैँलाई स्वागत गर्दैछौँ। नेपाली संस्कृति अनुसार दसैँमा टाढा टाढाबाट आफ्नो पुर्खौली घर पुग्ने चलन छ। मनसुनका कारण पहाडी बाटाहरू क्षतविच्छेद भएका छन्। लामो दूरीका सडकहरू जस्तै मुङलिङ नारायणगढ खण्ड, नारायणगढ बुटोल खण्ड अत्यन्त जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। उक्त खण्डमा अन्य समयमा पनि जाममा बस्नु परेको तितो अनुभव छ। अब दसैँको बेला काठमाडौँबाट लाखौँ यात्रुहरू बाहिरिने एउटै नाका नागढुङ्गा र यही सडक हुनाले यात्रुको अवस्था के होला? दसैँ दशा भन्ने मनोवैज्ञानिक दबावले थिचेको छ। सुरक्षित यातायात सेवा र महँगी नियन्त्रण गरी नेपालीलाई चाड मनाउने सहज वातावरण बनाउन मन्त्रालय र अनुगमनकारी निकायलाई समयमा विशेष ध्यान आकर्षण गराउँदै लामो या छोटो दूरीको ट्राफिक जाम र भिडभाडमा हुने चोरी डकैतीबाट जोगाउन र समस्या पर्दा साथमा सरकार छ भन्ने विश्वास दिलाउन गृह मन्त्रालय। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। सभामुख महोदय, यो 21औँ शताब्दी सहरी विश्वविद्यालयको पनि युग हो र अहिले हरेक सहर हरेक नगरपालिकाहरूमा विश्वविद्यालय हुनुपर्छ। सहर हुनलाई विश्वविद्यालय पनि चाहिन्छ र कतिपय देशमा यो सुरु भइसकेको छ। नेपालमा अब यसलाई विलम्ब गर्नुहुन्न र इथियोपिया भन्ने देश र नेपाल एकै पटक प्रजातन्त्र आएको देश, इथियोपियाका सरकारले त्यहाँ कुनै बाँझो जमिन देखेमा कुनै पहाड नाङ्गो देखेमा त्यहाँको विश्वविद्यालय समन्वित विश्वविद्यालयलाई सरकारले पर्ने रहेछ। यो डाँडा किन नाङ्गो भयो, यो जमिन किन बाँझो भयो भनेर विश्वविद्यालय भनेको त्यस्तो ठाउँ। त्यसकारण हामीले हाम्रो विश्वविद्यालयलाई पनि त्यसरी नै बनाउनको निम्ति उत्पादन श्रमसँग जोडेको शिक्षा हामीले दिनुपर्छ र अहिले दुईवटा पार्टी सत्ता पक्षमा मुख्य पहिलो र दोस्रो पार्टी उहाँहरूको न्यूनतम कार्यक्रम साझा कार्यक्रम बन्दैछ। यसमा यो शिक्षाबारे सहरी विश्वविद्यालयहरू सुरु गर्ने र उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने भनेर हामीले उल्लेख गर्नु उपयुक्त हुन्छ र साथसाथै खोपो विश्वविद्यालयबारे पनि यो संसदको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु र हामीले पाँच सात वर्षदेखि 15 लाखमा MBBS पढाउने भनेर तयारी गरेको हो। यो ढिलो भइरहेको छ, त्यसकारण यतातिर पनि सरकारको ध्यान जाओस् र त्यसपछि हाम्रा विद्यार्थीहरूलाई हाम्रो देशभक्तिको शिक्षा र अन्तर्राष्ट्रिय परिस्थितिबारे हामीले शिक्षा दिनु जरुरी छ। जस्तो असंलग्नता भनेको बम बारुद र हात हतियार भएको देशको पछि लाग्नेलाई असंलग्नता भन्दैन। हामी असंलग्नताको कुरा गर्छौँ तर कसैको फोन र कसैको भेटघाटबाट प्रभावित भएर हामी निर्णय गर्छौँ, सरकार त्यसरी जानुहुन्न भनेर हामीले भन्नुपर्छ र साथसाथै हाम्रा प्राध्यापकहरूलाई सरकारमा बसेका दलहरूको पछि लाग्नुपर्ने र प्राध्यापक सङ्घ पनि त्यही अनुसार खोल्नुपर्ने त्यो चाहिँ हुनुहुन्न। जस्तो प्राध्यापकहरूलाई पनि लोभ के हो, स्थायी गरिदिउँला त्यसपछि प्रमोसन गरिदिउँला त्यसपछि अलि उमेर गइसकेपछि राजनीतिक नियुक्ति दिइदिउँला राजदूत बनाइदिउँला आयोगहरूमा नियुक्ति दिइदिउँला भनेर प्राध्यापक सङ्घ जुन खोलिएको छ त्यसले हाम्रो शिक्षा अगाडि बढ्दैन, त्यसरी होइन। त्यसकारण पार्टीको झन्डा बोक्न नपर्ने तर यसको अर्थ राजनीति गर्न नपाउने होइन। राजनीतिलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। राजनीति भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। त्यसकारण राजनीति नभएको त सामाजिक प्राणी नै हुँदैन नि। तर सरकारकै दलको पछाडि लाग्नुपर्ने, सरकारको दलको पछाडि लाग्यो भने मात्र स्थायी हुने प्रमोसन हुने राजनीतिक नियुक्ति पाइने यसलाई चाहिँ हामीले रोक्नुपर्छ र साथसाथै गुणस्तरीय विश्वविद्यालय हामीले बनाउनुपर्छ र हाम्रा विद्यार्थीहरूलाई बाहिर पठाउने होइन, हाम्रै विश्वविद्यालयमा हामीले
अध्ययन गराउने बन्दोबस्त गर्नुपर्छ र अहिले जापानको एउटा आएको छ त्यहाँ 10 वर्षसम्मका बच्चालाई परीक्षा लिँदैन हाम्रो त यहाँ प्ले ग्रुप नर्सरीदेखि परीक्षा लिनेछ शिक्षा मन्त्रीजीले यसमा ध्यान दिनु होला अरू देशको राम्रो चिजलाई हामीले अगाडि बढाउँ र साथसाथै अहिले एउटा कार यस्तो बनायो ठोके पनि कार नढल्कने नलड्ने कार बनायो बाइक बनायो त्यसकारण त्यस्ता बाइकहरू बनाउने इन्जिनियरिङ कलेजहरूलाई हामीले अनुसन्धानको लागि पैसा दिनु जरुरी छ र साथसाथै अब इन्जिनियरिङको चमत्कार त अहिले चिनमा भइरहेको छ तपाईँहरूले मान्यज्यूहरूले पनि धेरै हेर्नुभएको होला र थाइल्यान्डमा पनि त्यहाँ कृषि पर्यटन भनेर कृषिमा सानो रेल चाहिँ लाने रहेछ कृषि देखाउनलाई हाम्रो देश त मरुभूमि छ र अघि मैले उल्लेख गरेँ 10 वर्षको विद्यार्थीलाई परीक्षा नलिने तर म्याथ र साइन्समा जोड दिने रहेछ संसार अहिले म्याथ र साइन्स हो त्यसकारण हामी हाम्रो अहिले देश म्याथ र साइन्समा कमजोर छ त्यतातिर मन्त्रीजीको ध्यान जाओस् र खोपो विश्वविद्यालयलाई पनि अगाडि बढाउने अपेक्षा गर्दछु धन्यवाद प्रमुख महोदय हामी सोसल मार्केट इकोनोमीमा विश्वास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जसले लिबरल सोसल डेमोक्रेट्स भनेर हामी आफूलाई ठान्दछौँ त्यसैले गर्दा कसैले लिबरल आर्ट्सको कुरा गर्दैछ यो देशमा र विश्वविद्यालयको परिकल्पना हुँदैछ भने हाम्रो त्यसमा असहमति छैन तर यो सैद्धान्तिक कुरा मात्र भयो प्राविधिक रूपमा हेर्ने हो भने यो उद्देश्य र यसमा जुन एक किसिमको प्रबुद्ध वर्गले यसको इनिसिएसन यसको अभियानको रूपमा लिनुभयो ठाउँ ठाउँमा पुग्नुभयो मान्छेहरूलाई व्यक्तिगत रूपमै अनुरोधहरू गर्नुभयो केही राजनीतिक क्रियाकलाप पनि देखियो त्यो सबै चिज हुँदै गर्दाखेरि हामी सैद्धान्तिक रूपमा उत्साहित र सहमत भए पनि हाम्रो केही प्राविधिक र व्यवहारिक सरोकारहरू रहेको छ यसमा प्राविधिक र व्यवहारिक सरोकारहरूमा हामी के गर्ने र के नगर्ने भनेर त्यो बुदागत रूपमा म प्रस्ताव राख्न चाहन्छु एउटा अनुरोध के हो भने अनुसन्धानमा आधारित विश्वविद्यालयको अभ्यासहरू निकै कमजोर देखिन्छ हामी कहाँ शिक्षा भनेको सूचना मात्र भइदियो शिक्षा भनेको अभ्यास भइदिएन त्यसको ओनरसिप देखिँदैन हाम्रो भविष्यसँग त्यसको सम्बन्ध के छ भन्ने कुरा त्यति देखिँदैन र समाजमा त्यही युनिभर्सिटीले पढाएको कमजोर शिक्षा र दिएको अपरिपक्व सूचनाको झल्को हामीले समाजमा सडकमा देखिरहेको छौँ त्यसैले त्यसमा काम होस् भनेर भन्छु अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँगको सहकार्य र एक्सचेन्ज प्रोग्रामहरूको बारेमा त्यहाँ त्यति धेरै परिकल्पना थिएन र मैले समितिमा बोल्दाखेरि पनि यो कुरा भनेको थिएँ कि हामी विदेशीहरूसँगको सहकार्य गरौँ न किनकि हामीमा एउटा कुरा त हामी मान्नुपर्छ हाम्रो आफ्नो युनिभर्सिटी हाम्रो छिमेकी राष्ट्रहरूमा त्यो पहिला अभ्यास आएको भए पनि अहिले हामी शिक्षामा धेरै पछाडि पढिसक्यौँ र त्यसैले गर्दा यहाँ त्यो गल्ती फेरि नदोहोरियोस् यही देशमा काठमाडौँ युनिभर्सिटी जस्तो असल र सफल उदाहरणहरू पनि छ जसले स्रोतको लागि राज्य कोषमा भर परेन र आफैले स्रोत व्यवस्थापन गरेर विश्वलाई र देशलाई राम्रो शिक्षाको उदाहरणहरू पनि दियो त्यसैले गर्दाखेरि हामीले त्यो प्रबुद्ध वर्गसँग फेरि अनुरोध पनि छ कि त्यो इक्जाम्पल नै रिपिट गर्ने हो कि इन्स्टिट्युसनहरू देश र राज्य कोषसँग हामीले त्यहाँबाट राज्य कोषमा भर नपरेर कसरी सफल रूपमा सञ्चालन गर्न सकिन्छ भनेर हाम्रै देशमा तिलगङ्गा एकल महिला समूह माइती नेपाल यस्तो यस्तो सफल उदाहरणहरू पनि छ जसले त्यो राज्य कोषमा भर पर्दैन र भर्खरै हाम्रो देश र सरकारले पनि भनिसक्यो नि हामी सडक सञ्जाल बाहेक अरू केहीको लागि पनि पैसा दिन सक्दैनौँ भनेर त्यसैले अहिले पास गराउनको लागि गराइहालौँ पछि चाहिँ पैसा मागौँला भनेर नहोस् र अर्को हामीले देख्यौँ कि जग्गा अधिग्रहण जग्गा कहाँ पहिचान त्यो कुराहरू धेरै बाँकी छ त्यसैले त्यो प्राविधिक कुराहरूमा पनि सरोकार राख्न चाहन्छौँ के नगर्ने भन्ने कुरामा दलीयकरण चाहिँ कृपया गर्दै नगरिदिनुहोस् प्रधानमन्त्रीज्यूले धेरै ठाउँमा दलीयकरण गर्नुपर्छ राजनीतिकरण चाहिन्छ भन्नुहुन्छ तर अहिले एक ठाउँको दीक्षान्तमा पुग्न सक्नुहुन्न अर्को विद्यार्थी उहाँहरूकै पार्टीसँग सम्बन्धितले गर्दाखेरि परीक्षा रोकिन्छ यो कुराहरूले दलीयकरण गलत हो भन्ने कुरा त स्पष्ट रूपमा देखिसकेको छौँ नि हामीले उदाहरणहरू र परिणामहरू गलत आउँदा आउँदै तर्क गर्ने त मिल्दैन त्यो
अर्को कुरा समय मिलाउन नसक्ने र जसको पहिलो प्राथमिकता यदि शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। जसको पहिलो प्राथमिकता शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। र अर्को कुरा, शिक्षक कर्मचारी बोर्ड विद्यार्थी यिनीहरूमा राजनीतिक नियुक्तिहरू नगरिदिनुहोस् र त्यहाँ गएर युनियनहरू खडा गर्नको लागि उत्साहित नगरिदिनुहोस्। नेपाली काङ्ग्रेसको सभापतिले एउटा कार्यक्रममा बोलेको मलाई याद छ, आठ क्लासको विद्यार्थीदेखि युनियन बनाउनुपर्छ भनेर भन्नुहुन्छ। यस्तो नगरौँ, शिक्षाको त्यो परिणामले हामीलाई कहाँ पुर्याउँदैछ, कस्तो जर्जर अवस्था पुर्याइसक्यो भने हामीले देखिरहेका छौँ। र यो के गर्ने के नगर्ने भन्ने अनुरोधहरू म त्यो प्रबुद्ध वर्ग र साथसाथै सरोकार मन्त्रालय र साझेदार सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। कुनै पनि देशको विकास, समृद्धि, शान्ति र अहिलेको प्रविधि र विज्ञानसित प्रतिस्पर्धा गर्न विश्वविद्यालय समय सान्दर्भिक भएन भने त्यसका पाठ्यक्रमहरू समयलाई हुन सकेन भने कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यो देशले कुनै पनि क्षेत्रको योग्य नेतृत्व पनि जन्माउन सक्दैन। आज हामीसित धेरै विश्वविद्यालयहरू छन्, हामी यही सदनबाट पास गरेका हौँ, तर ती विश्वविद्यालय समय अनुकूल जान सकेन। किन? हामीले विश्वविद्यालयलाई के बुझेनौँ भने विश्वविद्यालय भनेको शिक्षाको कुनै सीमा हुँदैन। यो ग्लोबल भिलेजमा यहाँको प्रोफेसर क्याम्ब्रिजमा हुनसक्छ, अक्सफोर्डमा हुनसक्छ, सङ्घाईमा हुनसक्छ, उहाँको विद्यार्थीहरू नेपालमा हुनसक्छ, यसको कुनै सीमा हुँदैन। र समयअनुसार पाठ्यक्रम पनि हुन्छ। यो कुरालाई हामीले मनन गरेर शिक्षा समितिमा धेरै लामो छलफल पनि भएको, विभिन्न उपसमितिहरू पनि गठन भएको, तथापि हामी सबै अहिलेसम्म टेस्टमा छौँ। यो विश्वविद्यालय चलाए बन्छ कि, यो विश्वविद्यालय गरे बन्छ कि भन्दा हामी टेस्टमा छौँ। तर हामीले विश्वविद्यालय चलाउने योग्य, सक्षम र निस्वार्थी नेतृत्व प्राप्त गर्न सकेका छैनौँ। हामीले अहिले खोजेको के हो त, हामीले खोजेको अहिले अक्सफोर्ड, क्याम्ब्रिज र अहिले विश्वमा सबैभन्दा आधुनिक विश्वविद्यालय भएको सङ्घाई विश्वविद्यालय, जसले विश्वसित प्रतिस्पर्धा गर्न खोजिरहेको छ। त्यो टाइपको विश्वविद्यालय नेपालमा हुनसक्छ? हाम्रो प्रश्न हो। त्यो हुनसक्छ, कसरी हुनसक्छ भन्दा हाम्रो वातावरण राम्रो छ, हाम्रो समाज राम्रो छ, हाम्रो संस्कृति राम्रो छ, हाम्रो समाजका जनताहरू सहभागीमूलक छन्, त्यस कारण हामीले विश्वमा सबैभन्दा राम्रो विश्वविद्यालय चलाउन सक्छौँ भनेर हामीले यो विधेयकलाई लिएर आएका छौँ। अब यसलाई हाम्रा चुनौती के छन् भन्दा हाम्रा युवाहरू विदेश पलायन भइरहेका छौँ। के विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू हामीसित पुग्छन् कि पुग्दैनन्? त्यो अनुसारको समय अनुसारको डिपार्टमेन्टहरू बनाउन सक्छौँ कि सक्दैनौँ? हामीले पार्टीकै पार्टीका कार्यकर्ता भर्ती गर्छौँ कि, गोल्ड मेडल ल्याएका पिएचडी गरेकालाई डिपार्टमेन्ट हेड दिन्छौँ कि, त्यही अनुसारको विश्वको पाठ्यक्रमसँग नेपाललाई जोड्न सक्छौँ? यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले गरेको शिक्षा समितिबाट ल्याउन खोजेको विधेयक समयसँग समयको आवश्यकता अनुसार विश्वसित प्रतिस्पर्धा गर्न खोजेकौँ। तर हामीले नबुझेको के रहेछ भने यसमा राष्ट्रिय सीमा हुँदैन ज्ञानमा भन्ने कुरा हामीले अहिलेसम्म हामीले नबुझेको कुरा हो। तसर्थ यसमा यदि हस्तक्षेप हामीले महर्षि विश्वविद्यालय बनायौँ नि योभन्दा अगाडि, तर 18 महिना हामीले भिसी नियुक्ति गरेनौँ, विद्या समयमा परीक्षा हामीले लिँदैनौँ, समयमा हामीले रिजल्ट निकाल्दैनौँ, समयअनुसारको पाठ्यक्रम बनाउँदैनौँ, यो हाम्रा सबैभन्दा ठुलो चुनौती हुन्। त्यसकारण हाम्रो युवाहरूले हामीसित विश्वास गर्दैनन्, त्यसकारण मुलुक छोडेर जान्छन्। त्यसकारण हामीले समयअनुसारको पाठ्यक्रम बनाउनु पऱ्यो, समयअनुसारको परीक्षा प्रणाली बनाउनु पऱ्यो, समयअनुसारको रिजल्ट निस्कालनु पऱ्यो, तब न हामी अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति हामीले संसारभरिका योग्य प्रोफेसरहरूलाई नेपालमा ल्याउन सक्नु पऱ्यो, विद्यार्थीहरूलाई पनि हामीले नेपालमा ल्याउन पऱ्यो र हामीले त्यसलाई संरक्षण गर्नु पऱ्यो। त्यसकारण नेपाल विश्वको सबैभन्दा राम्रो विश्वविद्यालय बन्न सक्ने ठाउँ हो, त्यसअनुसारको हामीले राज्यले पनि यसलाई विशेष जोड दिनु पऱ्यो। मलाई लाग्छ हामीले नन प्रफिटको आधारमा चलाउन सक्छौँ
भन्ने कुरा मैले हामीले हिजो दिएका कुरा जस्तो हो. हामीले उच्चमा उच्च शिक्षा वा हामीले पार्टीका घोषणापत्रमा लेख्यौँ, हामीले पहिला एसएलसी पढ्ने जतिलाई निशुल्क दिन्छौँ भन्यौँ, शिक्षा स्वास्थ्य निशुल्क गर्छौँ भन्यौँ, तर त्यो सबै कुरा हुन सक्दैन. एक रुपियाँ भए पनि, दुई रुपियाँ भए पनि, दस रुपियाँ भए पनि हामीले लिने गऱ्यौँ भने त्यसले अपनत्व गराउँछ र मेरो देश, मेरो शिक्षा, मेरो ठाउँ भन्ने हुन्छ. यसलाई हामीले फरक तरिकाले यो छलफलका निम्ति आवश्यकता छ. तर हामीले सोच्नुपर्ने के हो भने हामी फर्स्ट हुन सक्छौँ, हाम्रो देश फर्स्ट हुन सक्छ, नेपालमा सबैभन्दा राम्रो शिक्षा दिन्छ भन्ने बनाउन सकिन्छ. म यसमा एकदम आशावादी छु. त्यसको आधारमा यसको बारेमा छलफल भएको छ र यसलाई अब हामीले गम्भीर बनाऊ. यसको निम्ति सबैभन्दा ठुलो कुरा लिडरसिप रहेछ, चाहे राजनीतिमा होस्, चाहे शिक्षाको लिडरसिप होस्, चाहे एग्रिकल्चरको होस्, यो सबैभन्दा ठुलो लिडरसिप हुनु पर्दो रहेछ. लिडरसिपको इच्छा शक्ति भयो भने मरुभूमि पनि संसारको सुन्दर भइरहेछ नि. लिडरसिपको इच्छा शक्ति भएन भने हामीले यसले चाहिँ नि नराम्रो परिणाम ल्याउनु पर् सक्दो रहेछ. त्यस कारण लिडरसिप भनेर हामीले राजनीति लिडरसिपलाई मात्रै भनेर हुँदैन. हाम्रो टिउ किन बिग्रदैछ? टिउलाई कसले रोक्यो? परीक्षा रिजल्ट परीक्षापट निकाल्नलाई, रिजल्ट प्रकाशित गर्नलाई कसले रोक्यो? रोकेको होइन नि. काठमाडौँ युनिभर्सिटी बन्ने टिउलाई सरकारले सबै गर्दा पनि नबन्ने किन? त्यस कारण इच्छा शक्ति हो. त्यस कारण सही व्यक्ति सही ठाउँमा हामीले सेलेक्सन गर्न सक्यौँ. हामीले भिसीलाई, हामीले तपाईँलाई डिपार्टमेन्ट हेडहरूलाई हामीले सही तरिकाले हामीले सेलेक्सन गर्न सक्यौँ भने हामी विश्वको सबैभन्दा राम्रो विश्वविद्यालय नेपालमा छ भन्ने बनाउन सक्छौँ. यही मेरो शुभकामना छ. यो समिति शिक्षा समितिले धेरै मिहिनेत गरेको छ, यही कुरा मैले राख्न चाहेँ. धन्यवाद. सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 51 राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने रहेकोले सोको परिपूर्तिको लागि उच्च शिक्षा अध्ययन अध्यापन गराउन विश्वविद्यालय स्थापना भई सञ्चालन भइरहेका छन्. अहिले सूचना प्रविधिको विस्तार भई विभिन्न नवीनतम विषयहरू आइरहनुका साथै मौलिक विषयहरूको संरक्षण गर्नु आवश्यक रहेको छ. अन्तर्विधात्मक अवधारणाका विधातर्फ गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र सोको लागि काठमाडौँ उपत्यका बाहिर विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय रहने गरी प्रस्ताव गरिएको छ. नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्दा उच्च शिक्षाको अध्ययन तथा अनुसन्धान गुणस्तरीय, जीवनोपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष भई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान पुग्न जाने हुन्छ. दक्ष, सृजनशील, उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकोले सो कार्य पुरा गर्न भौगोलिक सन्तुलनलाई दृष्टिगत गरी प्रस्तुत नेपाल विश्वविद्यालय स्थापना गर्न आवश्यक भएको छ. अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्ससँग सम्बन्धित विधामा विश्वविद्यालयबाट अध्ययन, अध्यापन तथा अनुसन्धान हुँदा मुलुकको समृद्धिको लागि आवश्यक पर्ने नेपाली मौलिकतासहितको नैतिक मूल्य र मान्यताप्रति प्रतिबद्ध उच्च स्तरको जनशक्ति उपलब्ध हुन जाने देखिन्छ. यस विधेयकमा विश्वविद्यालयको सङ्गठन, पदाधिकारी, विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकाभन्दा बाहिर रहने व्यवस्था गरिएको छ. प्रस्तुत विधेयक उत्पत्ति भएको सदन, राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट प्राप्त प्रतिवेदन र यस विधेयकका विषयमा यस सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भई आएका विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पेश हुन आएको प्रतिवेदनमा समेत छलफल भई यसलाई पूर्णता दिन सम्मानित सदनमा अनुरोध गर्दछु. प्रस्तुत विधेयकमा प्रस्तावित व्यवस्थामा मूलत सार्वजनिक स्वरूप, संरक्षण परिषदबाट विश्वविद्यालयको सञ्चालन, व्यवस्थापन, संरक्षण परिषदको अध्यक्ष कुलपति हुने व्यवस्था, विभिन्न क्षेत्रका व्यक्तित्व संरक्षण परिषदमा रहने, कार्यकारी परिषद, विद्या परिषद सहितका निकाय रहने व्यवस्था गरिएको छ. त्यस्तै आवश्यकता अनुसार अनुसन्धान केन्द्र रहने,
उपकुलपति हुन विद्यावारिधिको शैक्षिक उपाधि हुनुपर्ने शिक्षाविदको परिभाषा जस्ता विषयहरू यसमा प्रस्ताव भई आएका छन्। प्रस्तुत विधेयकमा नेपाल सरकारबाट प्रस्ताव भएका विषय तथा संसदीय समितिहरूबाट प्राप्त प्रतिवेदन सहितका विषयबाट यस विधेयकलाई अझ समृद्ध बनाई अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्सका विषयमा अध्ययन अध्यापन हुनेछ। मूलत काठमाडौँ उपत्यका बाहिर केन्द्रीय कार्यालय रहने गरी तथा आफ्नै आङ्गिक निकायबाहेक अन्य कुनै शैक्षिक संस्थालाई सम्बन्धन नदिने गरी नेपाल विश्वविद्यालय विधेयकका सम्बन्धमा सम्मानित प्रतिनिधि सभाबाट छलफल भई प्रस्तुत विधेयक अझै समृद्ध हुनेछ भन्ने विश्वास लिएको छु। छलफलमा भाग लिनुहुने सबै मान्यजीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। नेपाल विश्वविद्यालय विधेयक 2069 कार्यान्वयन गर्न गएको विधेयक ऐन मसौदा गर्नु गएको यो जुन चाहिँ विधेयक आएको छ यसको बारेमा म आफ्नो केही धारणाहरू राख्छु। यो मेरो मात्रै धारणा होइन, मेरो पार्टीको पनि धारणा हो। यो नेपाल विश्वविद्यालय जुन खोल्नु खोजिराखेको छ त्यसको उद्देश्य अत्यन्त राम्रो छ, यसलाई स्वागत गर्नै पर्छ, यसलाई समर्थन गर्नै पर्छ। किनभने यसले लिबरल आर्ट्समा आधारित छ र यसले चाहिँ गुणस्तरीय अध्ययन अनुसन्धान र सृजनशीलता र प्रतिस्पर्धी मानव स्रोतहरू उत्पादन गर्नु यसले चाहिँ एउटा अटोट लिएको छ। यो राम्रो काम हो, यो गैर नाफामूलक पनि छ र यो एउटा गैर सरकारी संस्थाको रूपमा एउटा सार्वजनिक विद्यालयको रूपमा यो नेपाल विश्वविद्यालयको विधेयक अगाडि आएको छ र यसमा राम्रा पक्षहरू छन्। हरेक चिजका राम्रा र नराम्रा पक्षहरू हुन्छन्। सभामुख महोदय, यो विश्वविद्यालयले जुन यो खुलिसकेपछि अहिले जुन चाहिँ लिबरल आर्ट्स भनेको जुन चाहिँ हो र यसको जुन चाहिँ मोडल छ, यो विश्वविद्यालयको जुन मोडल छ त्यो मोडल चाहिँ विभिन्न प्रकारका विश्वविद्यालयहरूलाई समेटेर खोल्ने होइन, त्यो आफैमा एउटा विश्वविद्यालय आफैमा खोल्ने हो र यसमा चाहिँ दक्ष जनशक्तिहरू नै आउने, स्पर्धी जाने र उहाँहरूले चाहिँ कमसेकम यतिसम्म पनि अगाडि बढ्नु भएको छ कि यसको चाहिँ आर्थिक स्रोतहरू पनि जुटाउने पनि प्रतिबद्धता गर्नुभएको छ। तर हामीहरू के गर्छौँ भने जहाँ पनि ठाउँ देख्यो कि आफ्नो पार्टीका कार्यकर्ताहरूलाई अगाडि बढाइहाल्छौँ। यो नेपाल विश्वविद्यालयमा पनि कहीँ विज्ञको नाममा आफ्नो पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र नबनोस्, यसलाई पनि नबिगारियोस्, अन्य विश्वविद्यालयहरूको जस्तो गरेर यसलाई पनि नबिगारियोस्। यदि यसलाई बिगारिएन भनेदेखि यसको उद्देश्य राम्रो छ, यसले निश्चय पनि धेरै नेपालीहरूलाई बाहिर गएर पठन पाठन गर्नुको लागि रोक्छ र यसले एउटा हामीलाई हाम्रो देशलाई एउटा योग्य सुशिक्षित र सुसंस्कृत भन्छु म सुसंस्कृत मानव स्रोतहरूको उत्पादन गर्नेछ भनेर विश्वास लिएको छु। किनभनेदेखि विद्यार्थीहरू कस्ता हुन्छन् त भनेर विद्यार्थीहरू हेर्दाखेरि टेबल नभाँच्ने, कालो मोसो नदल्ने, तालाबन्दी नगर्ने त विद्यार्थी नै हुँदैनन्। हामीहरूले त्यसलाई विद्यार्थी युनियनहरूको रूपमा आफ्ना कार्यकर्ताहरूलाई यसरी भित्र भुलिसकेका छौँ कि त्यो त एउटा गुन्डागिरी गर्ने अखाडाको जस्तो रूपमा भएको छ। अगाडि मेरो सभामुख महोदय, अगाडि मेरो शिक्षा मन्त्रीजी हुनुहुन्छ, उहाँले केही दिन अगाडि गृहमन्त्रीजीलाई सार्वजनिक अपिल पनि गर्नुभएको थियो शान्ति सुरक्षाको लागि भनेर। यो चिजहरू यसमा नदोहोरियोस्, यसको लागि नेपाल सरकारले हामी नेपाली नागरिकहरूलाई विश्वस्त गर्न सक्नुपर्छ। यो राम्रो उद्देश्यले आएको छ, त्यसकारण म आफ्नो पार्टीको तर्फबाट यसलाई समर्थन गर्छु। धन्यवाद। माननीय सदस्य, यो प्रस्तावको पक्ष हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2-58 नेपाल विश्वविद्यालय विधेयक 2080 अङ्क बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: उच्च शिक्षाको अध्ययन अध्यापन तथा अनुसन्धानलाई
गुणस्तरीय जीवन उपयोगी नवप्रबर्धनकारी तथा समय सापेक्ष बनाई मुलुकको सर्वांगीण विकासका लागि योगदान दिन सक्ने दक्ष जिम्मेदार सृजनशील उद्यमशील र प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्ने उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। एक, यस ऐनको नाम नेपाल विश्वविद्यालय ऐन 2081 रहेको छ। दुई, यो ऐन प्रमाणीकरण भएको मितिले 31 दिनदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम नेपाल विश्वविद्यालय विधेयक 2081 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो